पनि गर्ने काम गर्नु छैन नगर्ने कुरामा राष्ट्रको सुरक्षा राष्ट्रको दीर्घकालीन अस्मिता दीर्घकालीन अर्थतन्त्र निर्माणको क्रममा प्रहार गर्ने कुरा यो एकदम आपत्तिजनक छ यो निन्दनीय मैले अदालतको फैसला अदालतले निकाल गर्न खोजे हैन कि यस्ता काम कारबाहीहरु यी निन्दनीय हुन्छ त्यसैले नेपाल आज यो हालतमा पुगेछ शासनको अहिलेसम्म हेरौँ त आत्मनिर्णयको अधिकारको प्रयोग नगर्ने राष्ट्रका मूलभूत स्वार्थहरूको रक्षा गर्न अग्रसर नहुने अनि यसरी चाहिँ अनि राष्ट्र चाहिँ हामी माथि पुर्याउँछौँ देश स्वाधीन भएर अर्थतन्त्र निर्माण हुन्छ भन्ने कुरा यो फजुल कुरा हुन्छ त्यसकारण अब सरकारले गर्ने काम म भन्न चाहन्छु सरकारले पहिले त अदालतले अन्तरिम आदेश दिने बित्तिकै राम्ररी बहस गराउनु पर्थ्यो यसका तथ्य तथ्याङ्क जस्तो अहिले यहाँ कुरा उठ्यो यदि कुनै यो सार्वजनिक सरकारका विषयमा मुद्दा हाल्ने निकाय छन् भने उनीहरूले मागेका कुरा दिनुपर्थ्यो उनीहरूलाई चाहिँ यो हो तथ्य भनेर भन्नु पर्थ्यो त्यो किन गरिएन त्यो त अब पछाडि फर्केर केही हुँदैन खालि मैले कोट्याएको मात्रै छ अब गर्ने कुरामा नेपाल सरकारले कानुन परिवर्तन गर्नुपर्छ भने पनि गराउनुहोस् देशको लागि सिमाना अतिक्रमण भनेपछि हामीले बन्दुक बोकेर लड्नुपर्ने हुन्छ कहिलेकाहीँ देशको लागि अनि राष्ट्रको मूलभूत हितलाई संरक्षण गर्न कानुन स्वतन्त्र गर्नु पऱ्यो भने गर्नुहोस् मेरो त्यसमा पूर्ण समर्थन हुन्छ एउटा जनप्रतिनिधिको हैसियतमा एक दुई यदि अघि भर्खरै कानुन मन्त्रीजीले यहाँ सञ्चारकर्मीलाई भनिदिनु भनेर उहाँले रोक्न खोज्नु भएको थियो देशको हितमा बाहिर सार्वजनिक रूपमा बोल्न डराउने हो भने यही कारणले देश यो हालतमा हाल्न पुगेको छ सबैले आफ्नो पर्चुर हो त्यसलाई नेपाली चलनचल्तीको भाषामा चालो जो त्यसरी राष्ट्र जोगिरहने सबभन्दा शहीदहरूले हिजो बलिदान गरेर जसरी हाम्रो अधिकार दिए देशको लागि पनि स्वार्थको बलिदान दिएर मात्रै राष्ट्रिय हितको सुरक्षा गर्न सकिन्छ न त सकिँदैन भन्ने कुरालाई ध्यानमा राखेर अब नेपाल सरकारले यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तर्फबाट हामीले कुनै पनि किसिमले कानुन परिवर्तन गर्ने कानुन परिवर्तन यदि अदालतले त्यसको चौकिल्ला निर्धारण गरेका छ भने के हो त कानुनमा हतारको छिद्र हुन्छ म पनि कानुनको व्यवसाय त धेरै गरिनँ तर अधिवक्ता त हो त्यसलाई त्यसको चौकिल्लामा त्यो अलिकति मिलाएर बनाउनु त्यो हेरे हेरै हुन्छ लड्नु पऱ्यो भने लडाउँमा हुन्छ अदालतले चाहिँ गर्नु हुने अनि हामीले राष्ट्रको हितमा पालि चाल्नु नहुने हुन्छ त्यो अदालत त्यो छुट्टी टापुमा बसेको हो कुनै राज्यको अङ्ग होइन देशप्रति जनताप्रति जिम्मेवार हुनु पर्दैन राष्ट्रको स्वार्थ कहाँ छ भन्ने कुरा हेर्नु पर्दैन त्यहाँ बस्ने व्यक्तिहरूले पर्छ त्यसकारण कानुन हो भने कानुन परिवर्तन गर्नु पऱ्यो कानुन परिवर्तन होइन त्यसको कुनै अब प्राविधिक दृष्टिकोणबाट कानुनलाई यसले चौकिल्ला यहाँ तोकेर दियो यो चौकिल्लालाई अलिकति आधा किलोमिटर यो किलोमिटर र चौकिल्ला तिमीले अदालतको हामी सम्मान गर्छौँ हामी त यसरी बनाउँछौँ भनेर जाने भए पनि खोज्छौँ त्यो उपाय तर यो बन्नै पर्छ